हामी अब सिक्त टोपी पुग्ने पुग्ने बेलामा छौँ है। हामी यो बाटो भएर आएको, यो बाटो हुँदै केटाहरू चाहिँ पछाडि छन्, बम्ची अगाडि हुनुहुन्छ। अब चाहिँ हामी सिक्त टोपी पुग्ने बेला भयो। यता चाहिँ यो भ्यू टावर हो। हामी चाहिँ सिद्ध टोपीमा पुगिसकेका छौँ। यता भ्यू टावर छ, भ्यू टावर पछि यतापट्टि सिद्ध टोपीको मेन मन्दिर चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। नागेश्वर उद्योग हामी अन्तिम गन्तव्य स्थान, हामी सिद्ध टोपी शिव कैलाश पार्वती बसेको ठाउँमा आइपुगेका छौँ। यहाँ यो शिव पार्वती बस्ने ठाउँ हो, यो शुद्ध भूमि हो। यसमा हाम्रो यहाँ यस यो यो सिद्ध टोपीको धेरै ठुलो महिमा छ। यसमा हामी साउन भदौतिर आउँछौँ यहाँ पूजापाठ गर्न, आराधना गर्न। हाम्रा मागहरू, हामीले चाहेको, हामीले हाम्रो आन्तरिक मनमा जे जे हामीले पाउनुपर्ने हो, हामी यसै भूमिमा आएर, यसै सिद्ध टोपीको मन्दिरमा आएर, यहाँ जगराम बसेर हाम्रा दुःख सुखहरू बिर्साइदेऊन्। हामीलाई कुनै कुराको कमी छ भनेपछि यो सिद्ध टोपी यो मन्दिरमा आएर हामी साउनको महिना व्रत बस्ने गर्छ, व्रत बस्ने चलन छ। हामी चाहिँ सिद्ध टोपी भ्यू टावर अवलोकन गरेर त्यो चुचुरोमा पुगेर चाहिँ ओह्रालो लागेका छौँ। ओह्रालो भने चाहिँ हामीहरू ब्रह्मकुण्डतिर लागेका छौँ। साथीहरू अगाडि गइसके, एकदमै चिसो छ यहाँ, एकदमै पवित्र ठाउँ हो होइन। खास विशेषता भनेको यहाँको चाहिँ हामी 3000 मिटरभन्दा माथि छौँ समुद्री सतहबाट, मिटरभन्दा एकदमै चिसो छ। अनि तपाईँको यहाँ चाहिँ प्रशस्त पाइने चरामा चाहिँ डाफे पाइन्छ, डाफे कागहरू मात्र पाइन्छ। यो चाहिँ नामले चाहिँ ब्रह्मकुण्ड हो, यहाँ ब्रह्मजीले चाहिँ स्नान गर्ने ठाउँ हो। ब्रह्मजीले स्नान गर्ने ठाउँ भएकाले यो ब्रह्मकुण्ड भनेर प्रचलित नाम हो, प्रचलनमा आएको छ। यसमा चाहिँ मान्छेहरूले चाहिँ भाकल गर्ने होइन, बाचा कसम गर्ने, तीर्थ गर्ने, अस्तुहरू पुर्याउने, व्रत बन्द गर्ने कार्यक्रम हुन्छ। साउनको महिना चाहिँ यहाँ विशेष गरेर भक्तालु श्रद्धालु भक्तजनहरूको चाहिँ घुइँचो हुन्छ। अनि साउनको महिना चाहिँ यहाँ महिनाभरि नै अवरात्रि बस्ने चलन छ। उता धर्मशालाको व्यवस्था छ, यहाँ बस्ने व्यवस्था पनि छ। यहाँ चाहिँ निसन्तानहरूले होइन आफू रोजगारको लागि केही न केही शर्त राखेर, दोस्रोचोटि पुस्ता आउने गरी शर्त राखेर चाहिँ जाने गर्छन्। यहाँ पुग्नेहरूले चाहिँ वरदान माग्न सक्छन्। वर्मा शिवजीले चाहिँ हामीलाई वरदान दिनेछन्। यसको महिमा चाहिँ यो करोडौँ वर्ष पहिलादेखि नै यस्तै रहिआएको छ। र यसमा चाहिँ हामीले यो जल चाहिँ एकदमै पवित्र जल हो, घर लग्न सक्छौँ। तीर्थको जल जस्तै हुन्छ, हामीले टाढा टाढाको तीर्थ, हरिद्वार, पशुपतिनाथ, अरू अरू ठाउँमा जानुभन्दा पनि हामीले नजिकको तीर्थलाई हेला नगरेर ब्रह्मदहमा चाहिँ आएर तपाईँले स्नान गर्ने, व्रत बन्द गर्ने गर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्पेसल ब्रह्मजीले चाहिँ नुहाउने, ब्रह्मजीको घडा भएको चाहिँ कुपण्डल भएको चाहिँ ठाउँ हो। यताबाट आउँदाखेरि पनि हामीहरूले चाहिँ दायाँ साइडतिर मात्र हिँड्ने, यो एक साइडमा बाटो बनाएको छ, यो बाटो भएर आउन सक्छौँ। चारैतिरबाट जाने व्यवस्था छैन, परिक्रमा गर्न चाहिँ मिल्यो, तर सिधा हिँड्ने मान्छेले चाहिँ एक साइडबाट मात्र हिँड्न मिल्ने व्यवस्था छ। अनि त्यहाँ चाहिँ ऊ त्यो ठाउँमा चाहिँ पूजा गरिन्छ होइन, धुपबत्ती बाल्ने होइन, कुनै चढाउनु पर्ने चिज चाहिँ त्यहाँ चढ्छ। हाँस्दै खेल्दै पुगिगयौँ बरम देउ ताल, हाँस्दै खेल्दै पुगिगयौँ बरम देउ ताल, सिरसिरे हावाले कठै बगी रहेछ छाल, सिरसिरे हावाले कठै बगी रहेछ छाल। हामी अहिले पासादमा पुगेका छौँ।
सबभन्दा माथि चाहिँ ब्रह्मदह छ, त्योभन्दा केही मिटर तल झर्दाखेरि हामी पासादह भेटाउँछौँ। पासादहमा चाहिँ पहिला पासा खेलेको भन्ने कथन रहेको छ। त्यति बेला राक्षस र देवताहरू मिलेर पासा खेल्ने गर्थ्यो अरे, के लडाइँ गर्ने गर्थ्यो अरे। यो त्यो चाहिँ यो ठाउँमा गरेको भन्ने किंवदन्तीहरू सुन्न पाइन्छन्। अनि यो पनि दुईवटा कुण्डमध्ये चाहिँ एकदमै पवित्र कुण्ड नै मानिन्छ। यो त चाहिँ हाम्रो आस्थामा चाहिँ एकदमै अगाडि छ, किनभने उता पार्वतीजीले पार्वतीजीको पूजा गर्ने ठाउँ छ। हाम्रो यर्सा गुम्बा हेर्न जाने सतगङ्गा होइन चाइमटाला जाने बाटो चाहिँ यता पर्छ, त्यो यो तालको उत्तर छेउबाट माथि जानुपर्छ। यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ चढाउने होइन पार्वतीले चढाउने सामानहरू चढाउने गरेको देख्न पाइन्छ। त्यहाँ चाहिँ बत्तीहरू बाल्ने, धुप बत्ती बाल्ने, चढाउने यो ताललाई पनि पूजा गरेर जाने। यहाँ आउँदाखेरि चाहिँ छुट्याउनै नहुने ताल यो पनि एक हो। Ha ha ha.